हेलो हाई गाइज, नमस्ते, वेलकम ब्याक माई युट्युब च्यानल। अब लाग्यो आज भिडियो बनाउनु है। यो बोरी होइन, यत्रो यत्रो भर्खर लाग्दै थियो, तिन दिनमा यत्रो ठुल्ठुलो भयो कि हेर्नु नि यहाँ कस्तो दामी भयो। यत्रो टिप्ने बेला हुन आँट्यो क्या, यहाँ खाने बेला पो भइसक्यो यतातिर हेर्नु नि, यत्रो यत्रो परेको छ, न पानी हाल्छ न के गर्छ, यत्तिकै यिनीहरूले त रोपिया मात्रै हो यार, यिनीहरू अचम्म क्या, न पानी हाल्छ न मल हाल्छ है। यो मोटे दाइ, मोटे दाइ अस्ति रोप्दाखेरि मैले देखेको थिएँ कि बिहान रोप्दै थियो मोटे दाइको, धेरै फलेको थिएन यार एउटा बोटमा। बोट चाहिँ फेरि यति सानो छ है, यत्रो सानो सानो छ क्या बोट चाहिँ, गाइज हाम्रो बारीहरू हेर्नु है, यो आफ्नै बारीको मकैहरू हो होइन, बडा दर उम्रिँदैछ तर घाँसहरू धेरै छ होइन, मकैभन्दा बढी घाँस उम्रेको छ। तपाईँलाई म मेरो बारी देखाउँछु आज, कोरियाको बारी होइन, मकैहरू हेर्नु कति धेरै मकै छ यहाँ हाम्रो बारीको मकैहरू। तपाईँहरूलाई चाहिँ कुनै दिन खान बोलाउनु पाकेपछि अब होइन, भर्खरै रुपियाँ छ, भर्खरै सानो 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 भएको छ है। के गर्नु गाइस, नेपालमा चाहिँ भ्रष्टाचारीहरू धेरै छ होइन, जो आयो त्यही चोर फरक पल्टिन्छ होइन। मैले इङ्गित कसलाई गर्दैछु तपाईँहरूलाई बुझ्नुभयो होला, अब नेपालमा चाहिँ गतिला नेताहरू छैनन्, बुझिसक्यो, एउटा भाइलेन्स बाहेक अरू कोही पनि छैन नेपालमा होइन, अरू भनेको सबै चोरै रहेछ, देश बनाउँछु भन्छन् नारा, दरो खतरा खतरा नारा दिन्छन् होइन, के न गर्छु भन्छन्, गर्ने चाहिँ कसैले केही पनि होइन रहेछ होइन, आखिर त्यस्तो छ। के गर्नु, अब अर्काको देश जति नै विकास भयो भने के गर्नु र होइन, आफ्नो देश जस्ताको त्यस्तै छ, अर्का घर अर्काको घर पक्की छ भनेर के गर्नु, आफ्नो झुप्रो भएपछि होइन, त्यस्तो हो नि त, जति नै जे भए पनि माया भनेको आफ्नै देशको हुन्छ, जति नै अर्काको देशमा बसे पनि जति नै जे भए पनि होइन, अर्काको भनेको अर्काकै हुन्छ नि त। एकदमै यसरी द्रुत गतिमा काम भइरहेछ गाइस, हेर्नु यहाँ काम हुँदैछ, क्या दामी भएको छ नि काम, यसरी काम भइरहेछ, ल हेर्नु यहाँ, आज बिदाको दिन हो नि त, आज बिदाको दिन चाहिँ साँच्चै काम हुँदैन, अरू दिन चाहिँ दह्रो काम हुन्छ होइन। अब यत्रो यत्रो पुलहरू बनाएको छ, ल हेर्नुहोस् यहाँ पुलहरू, टनलहरू यस्तो छ, पुलहरू छ, यो चाहिँ स्टार्ट भएको, यो बाटोको स्टार्ट भएको चाहिँ होइन जम्मा 3 वर्ष हुँदैछ गाइस होइन, अब म त यहाँ त 11 वर्षदेखि छु नि त यो एरियामा, 3 वर्ष भयो यो कामको थालनी गरेको, अब यस्तो दामी भइसक्यो क्या, हेर्नु है, अब यो अन्डरग्राउन्ड कति धेरै छ भन्ने कुरा म तपाईँलाई देखाउँछु, यो त एउटा भयो होइन, यतापट्टि अर्को पनि छ, त्यो अर्को चाहिँ अब त्यहाँ आज जान भ्याइन्न होइन, यस्तो पाहाड त 3-4 वटा छेडिएको छ क्या यहाँनिर होइन, र काम गर्ने मान्छेहरूलाई खासै केही चाहिँदैन रहेछ भन्ने कुरा यहाँबाट प्रमाणित हुन्छ क्या होइन। अब स्ट्याबल काम भयो भने भनौँ न, स्ट्याबल सरकार भयो, त्यो सरकारले राम्रो तरिकाले काम गर्यो भने चाहिँ होइन, टाइममा काम समाप्त हुनु कुनै ठुलो कुरा भएन क्या, हाम्रा चोर नेताहरूले कहिले बुझ्ने हुन्। अब यो बाटो हेर्नु नि तपाईँले, यो कति चाहिँ एउटा ग्राउन्ड जस्तो छ बाटो, 2-way यो बाटो हो यो होइन, यसमा चाहिँ 4 लेन 2 लेन 2 लेन 4 लेन 4 लेन 6 लेनको बाटो हुँदो रहेछ, यो चाहिँ यो ढल चाहिँ यहाँ यत्रो हालिदिएर छ क्या, ढलको क्या ढलको, ढलको लागि यहाँ नहर जस्तो यत्रो बनाएको छ, लगेर नहर अबै लगेर त यहाँ यति ठुलो नहर हालिदिएछ क्या, हाम्रोमा चाहिँ यो बाटो पिच गरिसकेपछि बल्ल नहर बनाउँछ होइन, फेरि खनेर बाटो पिच गरेको खनेर अनि नहर बनाउँछ, बर्खामा पानी बढ्छ भनेर यत्रो बनाएको होला नि, यति ठुलो खोल्सा रहेछ यो पहिला होइन, यो तलतिर पनि खोल्सा छ नि त, यहाँबाट त यो खेतीबारीको पनि बाटो रहेछ त यार, यहाँ ल हेर, यहाँबाट यो तल उसको कम्पनी मिल्ने पो रहेछ त, ए होइन यो चाहिँ अर्को हो, मैले त सुन्दरीको कम्पनी हो नि होइन,
माथि हेर्दाखेरि चाहिँ त्यस्तो लाग्यो क्या, सुन्दर गाउँ पनि जस्तो लाग्छ। यो याङ्जुको रहेछ, उता फाजुको रहेछ। फाजु जाँदाखेरि यताबाट जाने थिएन, याङ्जु जाँदा यताबाट जाने होला नि त। यो चाहिँ निस्किन्छ कहाँ भन्ने कुरा भएको छ क्या। अस्ति पनि म यहाँ आज मात्रै पुगेँ होइन, यही नै रहेछ। आउँछ होला जहाँसम्म, किनभने यो फास्ट ट्र्याक हो नि त, यो त फास्ट ट्र्याक भएपछि अलिक आउँछ होला। यो त के अरे के कलेज पर सजङ ट्र्याकको जानु बाटो पनि अपि। यहाँ त रोज यार सिमेन्टहरू पो रहेछ यता। बिजुलीको खानेपानीको सबैलै गर्छ क्या यहाँ। कति सानो देखिन्छ, यत्रो छ अब यो ल हेर। यो यहाँभित्र त आवाज पनि अर्कै पो आउँछ त। लाइट चाहिँ तर लाइट उभाएको रहेछ, यो लाइट जस्तो देखिने है, लाइट त होइन पो रहेछ यार। यो चाहिँ यहाँ सफा गरेछ कसले, अस्ति त पुरै फोहोर थियो त। यही होला लाइट लाखाने गाइज। हामी यहाँ टनेलभित्र छौँ होइन, टनेल के हुन्छ यसलाई, अन्डरग्राउन्ड बाटो हो यो, अन्डरग्राउन्ड बाटो हो यो। यो हाम्रो नजिकै बन्दैछ नि त, हामी बस्ने ठाउँको नजिकै छ गाइज होइन, त्यही भएर हामी यहाँ यसो घुमौँ भनेर आएको थियो, अनि भिडियो बनाइहालौँ नि त भनेर एउटा भिडियो बनाउँदैछौँ। आवाजै खतरा आयो क्या, यसको आवाजै खतरा आयो, अलिकति उज्यालो आयो गाइज, अनुहारमा उज्यालो पऱ्यो। अझै नै हामी भित्री जस्तो छ होइन, हेर्दाखेरि त भित्री जस्तो छ नि त, अलिकति अनुहार देखिन थाल्यो अहिले चाहिँ। 10 मिनट हिँड्नु, त्यति त हिँड्ने होला, खुट्टा थाकिसक्यो, खुट्टा थाकिसक्यो गाइज होइन, 10 मिनट त पक्कै हिँड्यो हामी। हाल चल नि, यता हेरौँ न, यता अगाडि के छ त्यो पनि हेरौँ न। आज घाम पनि केही छैन क्या, घाम पानी केही छैन गाइज, बल्ल आइपुग्यो उज्यालो ठाउँमा, अघि त अँध्यारै थियो है। के हो यहाँ पुल हालेको त यार, मान्छे जाने पुल होला यो, मान्छेलाई ओभर दोर गर्नु। यहाँ पुल हालेर छ सानो पुल, हाम्रो लागि पुल हालिदिएर रहेछ क्या, हालिदिएर त हो, लड्ने त होइन नि, कसम छ यहाँ होम पाइपहरू त ल हो गाइ, यस्तो व्यवस्थित तरिकाले बनाउँछ क्या। हाम्रो त कसरी बजेट सक्ने मात्रै हुन्छ नेपालमा, पानी यो पानी पानीको लागि होला क्या यत्रो गरे। हेर्नु गाइज यस्तो छ यहाँ चाहिँ, यसरी हुँदैछ काम चाहिँ, अझै बनिसक्यो नि यहाँ, यस्तो बनाएर राखेको छ नि। होम पाइपहरू कत्रो ठुल्ठुलो हाल्यो यहाँ होइन, कति मिहिनेत गरेर बनाउँछ क्या यिनीहरूले चाहिँ, कति सुन्दर ठाउँ छ त होइन। ल हेर्नु यहाँ चाहिँ यसरी बनाउँछ, सानसानो घरहरू बनाएर जङ्गलको बिचमा प्रकृतिसँग यति नजिक बस्छ नि यिनीहरू होइन, यो चाहिँ मान्नुपर्छ क्या। यो चाहिँ यो कुराहरू चाहिँ सिक्न चाहिँ नेपालीहरूले धेरै वर्ष लाग्छ अझै, मेरो विचारमा चाहिँ हामी नेपालीहरूले सिक्नलाई, किनभने हामी चाहिँ प्रकृति मासेर चाहिँ कङ्क्रिट बनाउँदैछौँ होइन, एउटा कङ्क्रिट सहरहरू बनाउँदैछौँ, तर यहाँ चाहिँ सहरबाट वाक्क दिक्क भएर यस्तो जङ्गलमा आएर सानो घर बनाएर होइन, फार्म हाउस के भन्छ, फार्म हाउस भन्छ होइन, फार्म हाउस बनाएर टक्क बस्छ क्या। यहाँ बुढेसकालमा यसरी मान्छेहरूले कसरी गर्दैछ खेतीपाती गरेर एकचोटि बस्दैन क्या, भोटेहरू चाहिँ कति बेला नि बस्छन् यिनीहरू, लागिरहेको हुन्छ के होइन, गएर भेटघाट गरेर। जङ्गल कस्तो बिचमा फेरि क्या बसायो होइन, बाटो पनि सानो तल पिच छ क्या, फेरि बाटो नि त्यति
बाटो यसकै लागि पुराको कहाँबाट हाल्या छ खै थाहा छैन बाटो चाहिँ तर यो बाटो यहाँ मुनि छ बाटो यहाँ मुनि बाटो त यहाँ गाडी आउने त यहाँ कसरी आयो त ऊ यहाँ मुनि छ यार गाडी छ योबाट पुल हो यो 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 पुल हो कि हो त रहेछ यो पुल छ यो गाडी यो टनल आएर चाहिँ यो यो छ नि यो बाटो यो तल हालेको छ नि यसलाई यहाँ तल पछि झार्छ होला कि यसलाई यताबाट माथि आउने पनि बनाउँछ यो किनभने यो झारिसकेको नि त डाउन हालिसकेको छ यो त्यो गर्न मान्छे चढ्नलाई मान्छे यहाँ मान्छेले त हुँदैन जङ्गलमा दाजु यो यहाँको मान्छेले त अर्को पो हुन्छ नि पानी हालिरहेछ क्या पानी परेको नि त आज होइन तर धेरै परेन नि त धेरै परेन